कसैलाई विश्वास गर्नुहोस् आँखा चिम्लेर होइन आँखा खोलेर विश्वास भरोसा आफैमा गहन अर्थ र जिम्मेवारी बोकेका शब्दहरू आज शब्दमा मात्र सीमित छन् मानव जीवनको चरित्रमा देख्न एकदमै कमै पाइन्छ मानव चरित्रबाट हटेर गइसकेको छ यो तपाईं आफ्नो परिचयमा कतिजना मान्छेहरूलाई विश्वास गर्न सक्नुहुन्छ ताकि तपाईंले भविष्यमा गएर जस्तोसुकै परिस्थितिमा पनि उहाँहरूबाट धोका पाउनुहुन्न या त तपाईंको कुनै पनि पोल खोल्दिनुहुन्न जस्तोसुकै अवस्थामा पनि कतिजनालाई विश्वास गर्न सक्नुहुन्छ एकजना दुईजना तीनजना चारजना र कतिजनाको माइन्डमा त ब्ल्याङ्क पनि भयो होला कि मेरो नजरमा त कोही पनि त्यस्तो पात्र छैन विश्वास गर्न योग्य पात्र नै छैन एकदम स्वाभाविक हो यो किनभने तपाईं हामीलाई थाहा छ कि आज आफ्नै ब्लड रिलेसनभित्र हामी भन्छौँ नि रगतको नाता त्यही भित्र पनि यति जघन्य यति डरलाग्दा र यति घिनलाग्दा अपराधहरू घटनाहरू घटिरहेका छन् हामी देख्छौँ सुन्छौँ र आफ्नै भन्ने भित्र त यस्तो अपराधहरू घट्दैछन् भने बाहिरको मान्छेले झन् कसरी विश्वास गर्ने आज मान्छे मान्छेदेखि डराउँछ मान्छेदेखि मान्छेको भरोसा उठेर गइसकेको छ त्यही कारणले गर्दा र आफूलाई भएको समस्या कसैलाई पुग्नै सक्दैन आफ्नो सिक्रेट कुराहरू कसैलाई बताउनै सक्दैन कुनै बताउनु पर्ने छ भने पनि र आफ्नो भित्रै गुम्सिएर गुम्सिएर के हुन्छ मानसिक तनाव भएर कसैलाई सेयर नगरेपछि डिप्रेसनको अवस्थामा पुग्छ र पछि गएर सुसाइडसम्म पनि यस्ता घटना हुने धेरैवटा कारणमध्ये एउटा कारण यो पनि हो कि हामी कसैलाई सेयर गर्न सक्दैनौँ किनभने हामीलाई कसैप्रति विश्वास नै छैन आफै बदनामी हुने डर आफै अपमान हुने डर लाग्छ हामीलाई फर इक्जाम्पल तपाईँ आफै ड्राइभ गरेर राति कहीँ जानु हुँदैछ मध्य रातमा एउटा घनघोर जङ्गलमा तपाईँलाई कसैले लिफ्ट माग्यो इसारा गर्यो र मानवताको आधारमा तपाईँले उहाँलाई लिफ्ट दिनुपर्ने हो तर तपाईँको मनमा त्रास हुन्छ कि मैले त्यहाँ लिफ्ट दिइहालेँ मैले त्यहाँ गाडी रोकेँ भने मलाई नै बुकै हुने होला हो कि चोरी पो हुने हो कि डकैती पो हुने हो कि या त मार्ने सम्बन्ध पनि घटना हुन सक्छ कि भन्ने तपाईँलाई डर हुन्छ त्यही डरले तपाईँको गाडीले अझै स्पिडसँग लिएर अगाडि बढ्नुहुन्छ र पर गएर सोच्नुहुन्छ मैले उसलाई लिफ्ट नदिएर कि मैले गल्ती गरेँ कि सही गरेँ तपाईँ सोच्न बाध्य हुनुहुन्छ यो किन भइरहेको छ भन्दा आज हामीलाई मान्छेदेखि नै डर लाग्छ मान्छेबाट मान्छेको भरोसा उठेर नै हो यसको मतलब यो पनि होइन कि संसारमा सबैजना मान्छे विश्वासघात गर्ने खालकै छन् सबैलाई विश्वास गर्न सकिँदैन यसो पनि होइन कतिजना मान्छेहरू पनि छन् तर एकदमै कमै मात्रामा कतिपय अवस्थामा त हामी चिन्न मतलब आँखाले धोका नै खान्छ विश्वासी र पात्रले नै लास्टमा गएर अन्त्यमा गएर या त कुनै पनि कन्डिसनमा उसले धोका दिन सक्छ तर यति हुँदाहुँदै पनि मेरो नजरमा संसारमा दुईवटा पात्रहरू यस्तो हुनुहुन्छ जसलाई हामी आँखा चिम गरेर पनि विश्वास गर्न सक्छौँ मलाई लाग्छ तपाईँहरू पनि मेरो यो कुरामा एग्री गर्नुहुन्छ उहाँहरू को हुनुहुन्छ आमा र बाबा उहाँले तपाईँलाई जस्तोसुकै परिस्थितिमा जस्तोसुकै अवस्थामा विश्वासघात गर्नुहुन्न तपाईँको भरोसा तोड्नुहुन्न तपाईँलाई हानि पुर्याउने काम कहिले पनि गर्नुहुन्न इभन सपनामा पनि किनभने तपाईँको बारेमा उहाँहरूले कुनै पनि नराम्रो सपना देख्नुभयो भने तपाईँलाई बिहानै फोन आउँछ कि मैले यस्तो यस्तो सपना देखेँ ठिकै जसस् बाहिर झिन्दा जोखिएर हिँड्नु या त तपाईँ घरमै हुनुहुन्छ भने पनि तपाईँको कोठामा ढकढकाउन पुग्नुहुन्छ बिहानै आमा कि सन्चै त छ राति केही भइहाल्यो कि या त त्यो दिनमा जोगिएर हिँड्न तपाईँलाई सल्लाह दिनुहुन्छ यानि कि सपनामा पनि तपाईँको बारेमा नराम्रो सोच्न सक्नुहुन्न भने रियल लाइफमा त उहाँहरूले कहिले पनि तपाईँको को भन्न चाहनुहुन्न त्यसैले नै गर्दा आमा र बाबालाई भगवान्को दर्जा दिएको मलाई लाग्छ यो कुरामा तपाईँहरू पनि एग्री गर्नुहुन्छ जस्तो लाग्छ त्यही भएर मेरो आमा बाबाहरूलाई पनि प्यारेन्ट्सहरूलाई पनि एउटा अनुरोध कि तपाईँ पनि आफ्नो घरमा यस्तो वातावरण सिर्जना गर्नुहोस् कि तपाईँको छोराछोरीले आफ्नो वर्क प्लेसमा मतलब कार्यक्षेत्रमा काम गरिरहँदा लभ लाइफमा होस् या पर्सनल जुनसुकै कुरा होस् साथीभाइ बिच होस् या त पढाइसँग रिलेटेड होस् जस्तोसुकै अवस्थामा पनि यदि त्यो कुरा त्यहाँ समस्या छ भने संसारलाई कसैले पनि भन्न सक्दैन भने तपाईँले आएर भन्न सकोस् आफ्नो आमा बाबालाई त्यो समस्या बताउन सकोस् यति मात्र वातावरण सिर्जना गरिदिने हो भने घरमा धेरै प्रकारका दुर्घटना घट्नबाट हामी बस्न सक्छौँ र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा कसैलाई विश्वास गर्ने या नगर्ने भनेको सेकेन्डरी म्याटर हो सबैभन्दा पहिला आफूमाथि विश्वास गर्नुहोस्
किनभने तपाईले आफूले आफूलाई कहिले धोका दिन सक्नुहुन्न आफूले आफूलाई कहिले पनि झूठ बोल्न सक्नुहुन्न र जानी जानी चोट पुर्याउन कहिले पनि चाहनुहुन्न त्यसैले गर्दा जस्तोसुकै समस्यामा जस्तोसुकै परिस्थितिमा आफूले आफूलाई विश्वास गर्ने हो भने जस्तोसुकै समस्याको समाधान निस्किन सक्छ र सबैभन्दा पहिला आफू नै विश्वासिलो पात्र बन्नुस् तब मात्र तपाईले बाहिर कोही विश्वासिलो पात्र पाउनुहुन्छ धन्यवाद